विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्दै आज मैले टियु 2055 सालको डिसिजन थ्योरीको यो क्वेशन नम्बर 5 लिएर उपस्थित भएको छु। क्वेशन रहेको छ न्युज स्ट्यान्ड अपरेटर assigns the probabilities to the demand for the 5 magazine as follows. An issue sells for ₹50 and cost ₹30 भन्यो। सेलिङ प्राइस 50 रुपीस दियो र कस्ट प्राइस 30 रुपीस दियो। इफ द अपरेटर क्यानट रिटर्न अनसोल्ड कपिज हाउ मेनी कपिज सुड बी अर्डर। उसले यदि नबिकेको सामान फिर्ता गर्नु पर्दैन भने अपरेटरले कतिवटा कपीहरू अर्डर गर्नुपर्छ। उसको चाहिँ प्रॉफिटको लागि म्याक्सिमम एक्सपेक्टेड मोनेटरी भ्यालु को लागि उसले कतिवटा कपी चाहिँ उसले अर्डर गर्नुपर्छ भनेर यहाँ चाहिँ हाउ मेनी कपिज सुड बी अर्डर भन्यो। यसले एक्सपेक्टेड मोनेटरी भ्यालु माग्यो। हामीले पे अफ टेबल तयार गऱ्यौँ भने यो पत्ता लाग्छ। अब हामी पे अफ टेबल बनाऊ। सबैभन्दा पहिला हामीलाई थाहा छ सेलिङ प्राइस ₹50, कस्ट प्राइस CP = 30। अब यसको सहायताबाट हामीले मार्जिनल प्रॉफिट निकाल्न सक्यौं। मार्जिनल प्रॉफिट = सेलिङ प्राइस माइनस कस्ट प्राइस। 50 माइनस 30 गर्दाखेरि हामीलाई ₹20 मार्जिनल प्रॉफिट थाहा भयो। अब मार्जिनल लस निकालौं। मार्जिनल लस भन्दा बित्तिकै कस्ट प्राइस माइनस सेल्वेज भ्यालु दिएन। कस्ट प्राइस हामीलाई थाहा छ ₹30 माइनस 0 गर्दाखेरि ₹30। मार्जिनल लस कति भयो 30, मार्जिनल प्रॉफिट 20 भयो। अब लेट स्टक = डिमान्ड मान्यौं भने स्टक 1 क्वेशनले दियो 10, स्टक 2 दियो 11, स्टक 3 दियो 12, स्टक 4 दियो 13, स्टक 5 दियो 14। त्यसैगरी डिमान्ड 1 पनि यही भयो, डिमान्ड 2 11 भयो, D3 12 भयो, डिमान्ड 4 13 भयो, डिमान्ड 5 14 भयो। यसरी हामीले लेट गऱ्यौं। अब यसको सहायताबाट हामीलाई यसले प्रोबेबिलिटी पनि प्रोभाइड गरेको छ। 0.10, 0.15, 0.20, 0.25, 0.30 प्रोबेबिलिटी पनि हामीलाई यसले उपलब्ध गरायो। अब त्यसैगरी हामीले अब पे अफ टेबल पनि तयार गरौँ। पे अफ टेबल तयार गर्नुभन्दा पहिला हामीले थोरै वर्कआउट गरौँ। सैंपल कलेक्शन ऑफ पे ऑफ स्टॉक S = डिमांड D गरौँ। यदि स्टक बराबर डिमान्ड छ भने बराबरी अवस्थामा छ भने पे अफ भनेको मार्जिनल प्रॉफिट इन्टु स्टक हुन्छ। यो हामीले डायगोनल प्रॉफिटको लागि डायगोनल
पे अफको लागि डायगोनल प्रॉफिटको लागि यो फर्मुला लागू हुन्छ। यो फर्मुला डायगोनलको लागि लागू हुन्छ भने यसलाई पहिला यो हामीले अझै बुझ्नको लागि यसपटै गरौँ। हामी पे अफ टेबलमै जाउँ। पे अफ टेबलमा हामीलाई मार्जिनल प्रॉफिट थाहा भयो 20 रुपीज छ। अब जस्तै स्टक 10 छ, मार्जिनल प्रॉफिट चाहिँ एमपी कति छ त 20 छ। मार्जिनल प्रॉफिट 20 पछि 10 × 20 200 भयो। त्यस्तै गरी 11 × 20 220, 12 × 20 240, 13 × 20 260, त्यसै गरी 14 × 20 280। यसरी यो हामीलाई डायगोनल प्रॉफिट पत्ता लाग्यो। यो भनेको हाम्रो डायगोनल भयो। अब यो डायगोनल इन्टु प्रोबेबिलिटी गरियो भने प्रोबेबिलिटी 1 0.1 छ। यो 200 × 0.10 प्लस 220 × 0.15, 240 × 0.20, 260 × 0.25, 280 × 0.30 गऱ्यो भने हामीलाई इपिपिआई एक्सपेक्टेड प्रॉफिट यो इपिपिआई भनेर हामीले पत्ता लगाउँछौँ। त्यसको लागि यो चाहिन्छ। अनि त्यसबाट इपिपिआईबाट म्याक्स इएमबी घटायौँ भने इभिपिआई पत्ता लाग्छ। त्यसको लागि पनि यो क्याल्कुलेसन गर्ने भयो। र मैले हिजोको योभन्दा अघिल्लो क्लासमा भनेको थिएँ यो डायगोनल पे अफको माथि प्रॉफिटलाई प्रॉफिट इन्टु स्टकको डिफरेन्ट कति छ 1 को डिफरेन्ट छ। यो यसमा चाहिँ 1 को डिफरेन्ट भएपछि 1 × 20 20 को दरले हामीले के गर्दै लैजानु पर्यो घटाउँदै लैजानु पर्यो। डायगोनल पे अफ प्रॉफिट भन्दा माथि प्रॉफिट इन्टु स्टकको डिफरेन्टलाई घटाउने अप्पर डायगोनल माइनस मार्जिनल प्रॉफिट इन्टु डिफरेन्ट अफ स्टक। मार्जिनल प्रॉफिट कति छ 20 इन्टु डिफरेन्ट स्टक 1 छ -20। अब यसको माथि चाहिँ -20 हुन्छ कि यसरी। अब यहाँ कति हुने भयो 220 हुने भयो, यहाँ फेरि 200 हुने भयो। यसको माथि कति हुने भयो 240 हुने भयो, यहाँ 220 हुने भयो र यहाँ 200 हुने भयो। यसरी यहाँ 260 हुने भयो, यहाँ 240 हुने भयो, यहाँ 220 हुने भयो, यहाँ 200 हुने भयो। डायगोनलको माथिको लागि कुनै पनि समस्या छैन। र त्यसै गरी अब डायगोनलको तल्लो भागमा फेरि के गर्ने अन्डर डायगोनल के हुन्छ भने अन्डर डायगोनल माइनस मार्जिनल लस इन्टु डिफरेन्ट स्टक गर्ने। अब मार्जिनल लस कति छ त मार्जिनल लस छ 30 रुपीज -30 इन्टु डिफरेन्ट स्टक कति छ 11 - 10 1 को डिफरेन्ट छ, 12 - 11 1 कै डिफरेन्ट छ, 13 - 12 पनि 1 कै डिफरेन्ट छ, 14 - 13 पनि 1 कै डिफरेन्ट छ इन्टु 1। अब यहाँ कति हुने भयो -30 को रेसियोमा घट्ने भयो। अब 200 - 30 गर्दाखेरि 170। अब 170 - 30 140, 140 - 30 110, 110 - 30 80 रुपीज। अब जस्तै यो 220 - 30 190, 190 - 30 160, 160 - 30 130। अब यहाँ 210 भयो, यहाँ 180 भयो, अब यहाँ 230 भयो। अब एवं रीतिले हामीले के निकाल्नु पर्यो भने हाउ मेनी कपिज सुड बी अर्डर भनेको छ। उसले कति कपी अर्डर गर्ने र डिसिजन मेकिङ थ्योरी
मैले हिजोको क्लासमा विद्यार्थी भाइ बहिनीहरूलाई बताइसकेको छु। यसले प्रॉफिटको अत्यधिक प्रॉफिट कसरी आर्जन गर्ने भन्ने कुरालाई पनि मध्यनजर गरे हुन्छ। स्टक राख्न नपरोस्। त्यो सामान कुनै दिन 10 वटा स्टक पनि न्यूनतम बिक्री भएको रहेछ र अधिकतम 14 पनि स्टक बिक्री भएको रहेछ। यदि 14 वटा स्टक बिक्री हुँदा उसँग 10 वटा स्टक भयो भने त उसले चाहिँ यो डिमान्डलाई फुलफिल गर्न सकेन र एवं रीतिले कतिवटा स्टक राख्दा उसले डिमान्ड फुलफिल गर्न सक्छ र अधिकभन्दा अधिक नाफा कमाउन सक्छ र यही कुरालाई यहाँ मध्यनजर गरिन्छ र त्यही नै यसको स्ट्राटेजी हुन्छ। अब हामीले यसलाई क्याल्कुलेसन गर्दा कसरी क्याल्कुलेसन गर्ने भने 200 इन्टु 0.10 एम पोजिटिभ गर्नुहोस्, 200 इन्टु 0.15 एम पोजिटिभ, 200 इन्टु 0.20 एम पोजिटिभ, 200 इन्टु 0.25 एम पोजिटिभ अनि फेरि 200 इन्टु 0.30 एम पोजिटिभ एमआरसी गर्यो भने यो म्याक्स इएमबी कति हुने रहेछ? 200 हुने रहेछ। त्यसै गरी अब अर्को जाउँ। 170 इन्टु 0.10 एम पोजिटिभ, 220 इन्टु 0.15 एम पोजिटिभ, 220 इन्टु 0.20 एम पोजिटिभ, 220 इन्टु 0.25 एम पोजिटिभ, 220 इन्टु 0.30 एम पोजिटिभ गर्दा एमआरसी गर्दा यो आयो 215। त्यसै गरी 140 इन्टु 0.10 एम पोजिटिभ, 190 इन्टु 0.15 एम पोजिटिभ, 220 इन्टु 0.20 एम पोजिटिभ, 240 इन्टु 0.25 एम पोजिटिभ, 240 इन्टु 0.30 एम पोजिटिभ एमआरसी गर्दा 222 रुपियाँ 50 पैसा यसरी आयो र यसमा आयो तपाईको यसलाई 110 इन्टु 0.10 प्लस 160 इन्टु 0.15 प्लस 210 इन्टु 0.20 प्लस 260 इन्टु 0.25 प्लस 260 इन्टु 0.30 प्रोबेबिलिटीलाई गर्दा यहाँ आयो तपाईको 220 आयो। त्यसरी नै 80 इन्टु 0.10, 130 इन्टु 0.15, 180 इन्टु 0.20, 230 इन्टु 0.25, 180 इन्टु 0.30 यसरी अनि सबैको सम चाहिँ कति भयो त 205 भयो। अब यहाँ म्याक्सिमम इएमबी एक्सपेक्टेड मोनेटरी भ्यालु कति आयो त 220 आयो र यसको स्टक कति छ 12 स्टक छ। अब यहाँ चाहिँ डिसिजन लेखिदिनुस्। डिसिजन मैक्सिमम EMB is 222.50 rupees. So operator should be order 12 copies. उसले 12 वटा कपी मगायो भने उसँग स्टक पनि रहँदैन र उसले डिमान्ड फुलफिल गर्न पनि सक्छ र म्याक्सिमम EMB एक्सपेक्टेड मोनेटरी भ्यालु पनि
उसले यो म्यानेजमेन्टले आर्जन गर्छ, यो अपरेटरले आर्जन गर्छ। र क्वेसनले हाउ मेनी कपिज सुड बी अर्डर भनेर सोधेको खण्डमा यो पे अफ टेबलबाट म्याक्सिमम EMB पत्ता लगाइयो। र यसलाई अर्को तरिकाबाट पनि हामीले मार्जिनल प्रॉफिट एप्रोचबाट पनि अर्को तरिकाबाट पनि यसलाई हामीले गर्न सक्छौँ। र नेक्स्ट क्लासमा त्यो खालको भिडियो लिएर म उपस्थित हुने बाचा गर्दै र आजलाई म यहाँहरुबाट मार्जिनल एनालाइसिस एप्रोचबाट पनि यसलाई प्रुफ गर्न सकिन्छ। अर्को क्लासमा त्यस्तो खालको मार्जिनल एनालाइसिस एप्रोचको भिडियो लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। प्लिज भाइ बहिनीहरु म्याक्सिमम धेरैभन्दा धेरै लाइक र शेयर गरिदिनु होला र मन परेमा सब्स्क्राइब गरिदिनु होला। अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।